नमस्कार नानी बाबुहरू, तपाईँहरूलाई यस नेपाल अनलाइन स्कुलमा स्वागत छ र तपाईँहरूलाई पढाउनुभन्दा अगाडि म तपाईँहरूलाई केही कुराहरू भन्न जाँदैछु। त्यो ध्यान दिएर सुन्नुहोला र म तपाईँलाई के भन्न आग्रह गर्छु भनेपछि कपी र कलम हातमा लिएर पढ्नको लागि एकदमै रेडी भएर बस्नुहोला। र आज म तपाईहरूलाई मेरो गणित कक्षा 1 को मेरो गणित भन्ने विषय पढाउन जाँदैछु र अब हामीले बिस्तारै बिस्तारै पढ्दै जानेछौँ र तपाईँहरूले नजानेको कुराहरू मलाई सोध्नुहोला अथवा कमेन्ट गरेर केही आफूलाई लागेको प्रश्नहरू राख्न सक्नुहुनेछ। होइन तपाईँलाई कमेन्ट हान्न आउँदैन भनेपछि तपाईँले आफ्नो प्यारेन्ट्सहरू बुवा आमालाई क्वेसनहरू सोधिदिन लगाउन सक्नुहुनेछ। र अब हामी हाम्रो क्लास सुरु गर्नेछौँ र अब हामी कक्षा 1 को गणित विषयको पाठ 1 आकारका प्रकार र स्थान पढ्न गइरहेका छौँ र तपाईहरूलाई तपाईहरूको बुबा आमाले नि यहाँ पढ्नुभन्दा अगाडि नै केही कुरा सिकाइसक्नु भएको होला। सायद जस्तै 1 देखि 100 सम्म लेख्न, भनौँ न क ख रा सिक्न, क ख ग घ पढ्नलाई, एबिसिडी पढ्नलाई र एबाट के आउँछ, 1 + 1 कति हुन्छ, त्यस्तो कुराहरू तपाईँहरूले आफ्नो बुवा मम्मीसँग सिकिसक्नु भएको छ मलाई आशा लाग्छ। र फेरि पनि म तपाईँहरूलाई यहाँ तपाईँले सिकेको कुरालाई फेरि पनि दोहोऱ्याएर पढाउन आएको छु। र हामीलाई थाहा छ हाम्रो वरिपरिको वस्तुहरू देख्दाखेरि धेरै विभिन्न विभिन्न प्रकारको अथवा आकारको देख्न सक्छौँ। जस्तै हामीले आफ्नो बुवा आमालाई देख्दाखेरि ओहो यहाँ त कति अग्लो हुनुहुन्छ भन्छौँ नि, र आफूलाई हेर्छौँ, आफूलाई हेर्दाखेरि त म त कति सानो छु, मेरो त हात पनि कति सानो छ, बुबाको हात कति ठुलो, मम्मी कति मोटी हुनुहुन्छ, अर्थात् म कति पातलो छु, म किन सानो छु भनेर सोच्नु पनि हुन्छ होला। र आज हामी त्यही कुराहरूलाई तपाईँ सामु सिकाउन गइरहेको छु र ध्यान दिएर सुनिदिनु होला र सकेसम्म आफ्नो कपीमा लेख्नुहोला। र यसको साथसाथै म तपाईँहरूलाई स्थानको बारेमा पनि अलिकति बुझाउन चाहन्छु र मलाई आशा छ तपाईँहरूले रमाइलो मानेर बुझ्नुहुनेछ। जस्तै हामीले स्थान भन्छौँ, यो स्थान भनेको के हो भन्दाखेरि ठाउँ हो। जस्तै कहिले कसो तपाईँको मम्मीले तपाईँलाई भन्नुहुन्छ होला नि, छोरा छोरी ओ त्यहाँ गएर आलु लिएर आऊ त भन्नुहुन्छ। तिमीले सोध्छौ मम्मी कता छ आलु भनेर सोध्छौ होला। त्यस्तैमा मम्मीले तिमीहरूलाई भन्नुहुन्छ खाटको तल छ, तलबाट लिएर आऊ भन्नुहुन्छ होला। हो, त्यो खाटको तल राखेको आलु हामीले लिएर जान्छौँ र हामीले यहाँबाट के बुझ्छौँ भनेपछि मम्मीले भनेको स्थान खाटको तल रहेछ। आलुलाई कहाँ राख्नु भएको रहेछ मम्मीले? खाटको तल हो। त्यसै गरी अब हामी यहाँ दिएको पाठ 1 को चित्रहरू हेरेर हामीले छलफल गर्छौँ र तपाईँहरूलाई पनि यो चित्र हेरेर केही न केही कुराहरू त पक्कै पनि आयो होला। हेर्नुहोस्, चित्रहरू यस प्रकारको छ र यसलाई हामीले बिस्तारै बिस्तारै सजिलोसँग पढ्दै जानेछौँ र एकैछिनमा हामीले यो च्याप्टर अथवा यो पाठ सक्नेछौँ। र अब हामीले यस चित्रमा के देख्न सक्छौँ त? ल भन त। एउटा हामीले के देख्छौँ? सूर्य। हामीले सधैँ सूर्यलाई देख्छौँ। बाहिर आकाशमा हामीले सूर्य नदेखेको त कहीँ पनि छैन होला। सूर्य देख्छौँ। सूर्य कस्तो आकारको हुन्छ भन त? हो, गोलो आकारको हुन्छ। स्याबास।
सूर्य कस्तो आकारको हुने रहेछ? गोलो। हामीले के बुझ्यौं भने सूर्यको आकार गोलो हुने रहेछ। र यो कहाँ छ त? आकाशमा छ नि। हो, त्यो आकाश नै सूर्य भएको स्थान हो। र हामी अरू चित्र पनि हेर्दै गरौँ। ल, अर्को हामीले के देख्यौं? यहाँ हिमाल देख्यौं। अनि अर्को हामीले पहाड देख्यौं। यो हिमाल हो भने यो पहाड। यसलाई हामीले के भन्छौं? पहाड पनि देख्यौं। र यहाँ कतिवटा पहाड देखेका छौं? 2वटा। एउटा यो भने अर्को यो। त्यस्तै हामीले हिमाल कति देख्यौं? 3वटा देखेका छौं। एउटा यो, अर्को यो र अर्को यो। त्यसै गरी हामीले यो चित्रमा अरू के देख्न सक्छौं? ल भन त। हामीले यहाँ एउटा घर देख्यौं। 4 जना मानिसहरू देख्यौं। एउटा नानीले डोरी खेलिरहेछ र उसको भाइ नानी सँगसँगै डोरी खेलिरहेछ। र अर्को हामीले एउटा महिला देख्यौं। सायद यी महिला यो 2 बाबु नानीको मम्मी हुनुहुन्छ होला। अर्को हामीले बाबु नानीको बुवा देख्यौं। बुबाले कोदाली हातमा समात्नु भएको छ। यहाँ एउटा कुकुर छ। र अर्को एउटा गाडा पनि छ। र यहाँ 3वटा जनावरहरू देखेका छौं। एउटा भैँसी छ, एउटा गाई छ, भनेपछि अर्को बाख्रा छ। र अरू हामीले यहाँ के देख्यौं? अर्को चीज हामीले यहाँ रुखहरू पनि देखेका छौं। हामीले यहाँ के देख्यौं? सूर्य, पहाड, हिमाल, घर, रुख, मान्छे र पशुहरू देख्यौं। हामीले अर्को कुरा पनि देखेका छौं। त्यो हो फूलहरू। हेर त, यहाँ फूलहरू छ। अब हामीले यहाँ भएको वस्तुहरू, यहाँ भएको चीजहरू त हामीले देख्यौं, चिन्यौं पनि। अब हामीले यिनीहरू कता कता छन् भनेर यिनीहरूको स्थान पनि हामीले जान्न जरुरी छ। र म तिमीहरूलाई सिकाउँछु। नानी बाबुहरू, यहाँ खेलिरहेको दाजु र बहिनी अथवा दिदी र भाइ घरभन्दा कता छन्? घरको अगाडि छन्। हो, यो अगाडि एउटा स्थान हो। र हामीले घरको पछाडिपट्टि रुखहरू देख्न सक्छौं। र त्यो रुखको झन् पछाडिपट्टि हामीले पहाडहरू देखेका छौं कि नै? हेर त, छौं नि। र ती पहाडहरू भन्दा पनि अझ धेरै टाढा पछाडि हामीले हिमालहरू देखेका छौं। र हिमालको माथि हामीले सूर्य देखेका छौं। र यहाँ हुनुभएको यी नानी बाबुहरूको बुबाको देब्रेपट्टि हामीले कुकुर देखेका छौं। भनेपछि हामीले घरको दाहिनेपट्टि पनि रुखहरू देखेका छौं भने एउटा ठूलो चौर पनि देखेका छौं। यो हामीले गरेको देब्रे, दाहिने, तल, माथि भनेको स्थानहरू हो। र अब हामीले आकारहरू बुझ्नुपर्छ। जस्तै आकारहरू हामीले अघि पनि पढिसक्यौं, सूर्य गोलो आकारको छ भनेर। र यो तस्बिरमा सबैभन्दा ठूलो देखिने के छ? हिमाल छ। र रुख पनि जनावरभन्दा अग्ला छन्। र जनावरहरू मध्येमा सबैभन्दा ठूलो जनावर के छ? भैँसी छ। त्यसपछि गाई, त्यसपछि बाख्रा, अनि सबैभन्दा सानो जनावर यहाँ कुकुर अर्थात् डग, यसलाई
तिमीले डग भनेर पनि पढ्न सकेका हौला। अर्थात् तिमीलाई तिम्रो बाबुआमाले डिओजी डग, डग भनेको कुकुर भनेर सिकाउनु भएको होला। र यति पढ्दै हामीले यस चित्रमा भएको हामीले विवरणहरू गर्यौं, हामीले पढ्यौं यो चित्रमा के छ भनेर। अब हामी यसमा भएको एउटा सानो कविता पढ्न गइरहेका छौं। र बाबु नानीहरू, हामीले यस चित्रमा के देख्न सकेका छौं र भन त। एउटा हामीले बिरालो देख्यौं, यसलाई बिरालो भन्छ, बिरालो भन्छ। र तिमीहरूले CAT क्याट पनि भनेर पढेका होलाउ। र क्याट भनेको बिरालो हो। हामीले बिरालोलाई अंग्रेजीमा क्याट भन्छौं। र यहाँ हामी देख्छौं ढोका देख्छौं, झ्याल देख्छौं र एउटा तिमीहरू जस्तै सानो भाइ दौड्दै आफ्नो घरतिर जाँदैछ। र अब हामी यहाँ लेखेको कविता पढ्न गइरहेका छौं र तिमीहरू पनि मजाले पढ है त। ढोका खुला देखेर भित्र बाहिर हेरेर एउटा ढाडे बिरालो घरभित्र पसेछ। दुधको कराई देखेर खान अघि बढेछ। बिरालालाई देखेर बालक भित्र गएछ। डराउँदै बिरालो बाहिरतिर भागेछ। कति राम्रो कविता छ, तिमीहरूले पढ्यौ त। र अब हामी ठुलो र सानो भन्ने कुरा पढ्न गइरहेका छौं भाइ बहिनीहरू। हामीले यो कविता पनि पढिसक्यौं। र अब हामी कुन ठुलो र कुन सानो भनेर चिन्नुपर्छ। र यहाँ प्रश्नमा के सोधेको छ भनेपछि ठुलोमा टिक लगाऊ भनेर सोधेको छ। र म तिमीहरूलाई भन्छु यो चित्र हेर्ने र तिमीलाई राइट र लेफ्ट अथवा दाहिनेपट्टि र देब्रेपट्टि भनेर थाहा भएको होला। यदि तिमीलाई थाहा छैन भने म तिमीलाई सिकाउँछु। जुन हातले तिमीले खाना खान्छौ, लेख्छौ नि, त्यसलाई दाहिने भनिन्छ भने जुन हातले तिमीले भनौ न आफ्नो दिशा गरिसकेपछि टोयलेट धुन्छौ नि, त्यसलाई हामीले देब्रे हात भन्छौं। र यहाँ हेर त यिन दुईटामा कुन ठुलो छ। आकारको आधारमा हेर, यो पनि हात्ती नै हो, यो पनि हात्ती हो, तर यिन दुईटामा यो हात्ती ठुलो छ, त्यसैले यसलाई टिक लगाइयो। ल भन त यिन दुईटामा कुन ठुलो छ? कुन ठुलो छ? अवश्य पनि यो ठुलो छ। यसलाई हामीले चौरी गाई भन्छौं। चौरी गाई हिमालमा बस्छ। र यो एउटा सानो पाठो हो, यो एकदम सानो नै छ। ल भाइ बहिनीहरू, यिन दुईटामा कुन ठुलो छ? ल भन भन। हो, यो ठुलो छ। यिनी दुईटामा यो ठुलो छ। यिनी दुवै गमला हो, तर यिन दुईटा गमला मध्ये यसको आकार ठुलो भएर हामीले यसलाई सही लगायौं। अब हामी अर्को सानोमा ठिक लगाऊ भनेर प्रश्न गरेको छ। अब हामीले अघि त हामीले ठुलोलाई ठिक लगायौं, अब हामीले सानोलाई ठिक लगाउनु। यो भकुण्डो र यो भकुण्डोमा कुन सानो छ? यो सानो छ। यो घोडा र यो घोडामा यो घोडा। यिन दुईटा टेबलमा यो गुड। र यिन दुईटा यो पोथी भयो, यो यसको चल्ला भयो। पोथी भन्दा चल्ला ठुलो कदापि हुँदैन।
त्यही भएर हामीले यसको आकार पनि सानो छ, त्यसैले यसलाई ठिक लगायौँ। र मलाई लाग्छ तिमीहरूले यो बुझेका छौ। यदि बुझेका छैनौ भनेपछि सोध्ने गर है। सोध्नुपर्छ, डराउनु हुँदैन। जति तिमीले सोध्छौ त्यति तिमीले ज्ञानहरू आर्जन गर्छौ, धेरै कुराहरू सिक्छौ। यदि बोलेनौ, सोध्दैनौ, सरले के भन्नुहुन्छ भनेर डराएर बस्यो भने झन् तिमीले पढाइको कुरा बुझ्दैनौ र पछि तिमीलाई नै घाटा हुन्छ। त्यसैले आफूले पढ्ने, नजानेको कुरालाई सोध्नुपर्छ। र अब हामी अग्लो र होचो भनेर पढ्न गइरहेका छौँ। र म तिमीलाई पढाउँदै सिकाउँछु। र यहाँ क्वेसनले, यहाँको प्रश्नले के भनेको छ, अग्लामा ठिक चिन्ह लगाउनुहोस् भनेको छ। र अब हामी हेरौँ त यिनी दुईटा गाग्रीमा अग्लो चाहिँ को छ भन त। हो, यो गाग्री अग्लो छ। र यिनी दुईटा मानिसमा को अग्लो छ त? आफै सोच त, तिमी र तिम्रो बुबामा को अग्लो छ त? अवश्य पनि तिम्रो बाबा अग्लो हुनुहुन्छ भने तिमी होचो छौ। यसमा बाबा अग्लो हुनुहुन्छ। र यो रुखहरूमा, यस, यो रुख अग्लो छ। यिन दुईटा घरमा कुन अग्लो छ त? ल भन त। सही, यो अग्लो छ। स्याबास। अब हामीले होचोमा ठिक लगाउँछौँ। होचो भनेको सानो सानो उचाइ भएको। जस्तै तिम्रो उचाइ होला 3 फिट होला, तिम्रो बुवाको उचाइ होला 6 फिट। उचाइ भनेको अग्लोपना। हस्, सानो उचाइको लागि होचो भनिन्छ भने ठुलो उचाइको लागि अग्लो भनिन्छ। र अब हामी यहाँ होचोमा अथवा होचामा ठिक लगाउँछौँ। र यिन दुईटामा कुन होचो छ? बस्रकारमा कार। यिनी दुई यस्तोलाई के भन्छ भनेपछि डोको भन्छ है। डोको बाँसले बनाएको हुन्छ। यिन दुईटामा को होचो छ? यो। यिन दुईटामा कुन छ? जार र बोतलमा कुन सानो हुन्छ अथवा होचो हुन्छ? बोतल। र यहाँ अचार भनेर देखेको छ, सायद तिमीहरूले खाएको पनि होला। यिन दुईटा बट्टामा को होचो छ? हो, यो होचो छ। अब हामी फेरि अर्को कुरा सिक्न जाँदैछौँ भाइ बहिनीहरू। र सायद तिमीहरूले होचो र अग्लोको बारेमा बुझिसकेको होला। अब हामी लामो र छोटोको बारेमा कुरा गर्न गइरहेका छौँ। र मलाई लाग्छ तिमीहरूले यो पनि बुझिसकेका छौ। र फेरि पनि म तिमीहरूलाई बुझाउने छु। र यहाँ भएको प्रश्नहरू गरेर झन् तिमीहरू छर्लङ्ग मजाले सिक्नेछौ। म तिमीहरूलाई एउटा उदाहरण दिएर लामो र छोटोको भिन्नता तिमीहरूलाई सिकाउँछु। र आफै सोच त, तिम्रो घरमा दाइ दिदीहरू पक्कै हुनुहुन्छ होला। र आफै यसो निहालेर सोच त, तिमीले लगाउने टाई कत्रो हुन्छ र तिम्रो दाइ दिदीले लगाउने टाई कत्रो हुन्छ? सोच्यौ त? र तीन दुईटामा सबभन्दा लामो कसको हुन्छ थाहा छ? दाइ दिदीको हुन्छ। किनभने तिमीले टाईलाई लम्बाइको कारणले छुट्यायौ। र त्यस्तै कुरा अब हामीले यो चित्रमा हेरेर हामीहरू मजाले बुझ्नेछौँ। र अब हेर, यहाँको प्रश्नमा लेखेको छ लामामा ठिक लगाउनुहोस्। र यहाँ एउटा डोरी छ र अर्को डोरी छ। यिनी दुईटा डोरीमा सबैभन्दा लामो डोरी कुन छ? ल भन त। हो, यो छ। यिनी दुईटा पेन्सिलमा स्याबास,
सही कुरा, यो लामो छ। फेरि यिन दुईटा डोरीमा लामो डोरी यो छ। यिन दुईटा काठमा यो छोटो काठ छ, यो लामो काठ छ, त्यसैले लामोमा लगाएको। किनभने हामीलाई लामामा ठिक लगाउनुहोस् भनेको छ। र त्यसै गरी अब छोटोमा ठिक लगाउनुहोस् भनेको छ। र मलाई लाग्छ तिमीहरूले यो म भन्दा नि अगाडि गरिसक्छौ। र यिन दुईटा माछामा सबभन्दा सानो माछा अथवा छोटो माछा कुन छ? यो छ। यिन दुईटा डोरीमा यो, यिन दुईटा तरकारीमा यो तरकारी, यिन दुईटा ब्रसमा यो। र अब हामी दायाँ र बायाँ भनेको के हो भनेर पढ्न जाँदैछौँ। र सायद मलाई यस्तो लाग्छ कि तिमीहरूलाई पक्कै पनि तिम्रो मम्मीले अथवा बुवाले एक न एकचोटि तिमीहरूलाई यो दायाँ हो यो बायाँ हो भनेर सिकाउनु भएको होला। र सायद कतिले त बिर्सेको पनि होला भने कतिले सम्झेको पनि छ। र म तिमीहरूलाई भन्छु दायाँ भनेको तिमीले खाने कुन हातले खान्छौ? निश्चय पनि दायाँ हातले खान्छौ। र त्यसलाई हामीले अङ्ग्रेजीमा राइट भनेर पनि पढ्छौँ। र बायाँ भनेको खाना खाने हातभन्दा अर्को हात हो, त्यसलाई हामीले लेफ्ट भनेर पनि पढ्छौँ। र म तिमीहरूलाई लेखेर पनि सिकाउँछु। मलाई लाग्छ तिमीहरूले दायाँ भनेको राइट र बायाँ भनेको लेफ्ट भनेर पढिसकेका पनि होला। र अब हामी यो चित्र हेरेर भन्छौँ यो मानिसको गाई कुन दिशातिर छ ल भन त? अथवा कुन हाततिर छ? दायाँ हाततिर छ। र यो घर बायाँ। र यति यो चित्र हेरेर तिमीहरूले बुझेका छौ होला। अब हामी दायाँ हात माथि उठाउनुहोस् भनेको छ। ल तिमीहरूले आफ्नो दायाँ हातलाई उठाउ त। स्याबास, उठायो। दायाँतिर हेर्नुहोस् भनेको छ। दायाँतिर हेर्नुहोस् भनेको तिम्रो जुन दायाँ हात छ नि त्यतातिर हेर्ने, टाउकोलाई यसरी मर्काउने, जसरी यहाँ दायाँतिर हेरेको छ। र यहाँ भनेको छ बायाँ हात माथि उठाउनुहोस्। ल उठाउ त बाबु नानी हो, आफ्नो बायाँ हात उठाउँछ। स्याबास। अब बायाँतिर हेर्नुहोस् भनेको छ। ठ्याक्क बायाँतिर हेरेको छ। र मलाई आशा लाग्छ तिमीहरूले पनि त्यहाँ दायाँ र बायाँ हेर्यो होला, आफ्नो हातहरू पनि उठायो होला। र उठाएको छैनौ भने एकचोटि गर, तिमीले कदापि पनि भुल्ने छैनौ। र अब हामी यहाँ रहेको प्रश्नहरूमा जाँदैछौँ। र पहिलोले के भनेको छ भनेपछि दायाँ रहेको चित्रमा ठिक लगाउनुहोस् भनेको छ। ल यहाँ हेर त, यिन दुईटामा दायाँ कुन छ? यो छ। यो कतातिर छ? यो रुख बायाँपट्टि छ। भने यिन दुईटामा फेरि यहाँ प्रश्न पढ है। फेरि नपढिकन यसमा टिक लगाउला, यो गल्ती हुन्छ। यस्तो हामीले गर्नु हुँदैन। त्यही भएर पहिला हामीले प्रश्न पनि पढ्ने बानी बसाल्नु पर्छ। र हामी क्वेसन पढौँ है। बायाँ रहेको चित्रमा ठिक लगाउनुहोस् भने। ल अब हामीले किताब त राखेका छौँ अगाडि। र अब हामीले हेर त तिम्रो बायाँ हाततिर के छ त्यसैमा ठिक चिन्ह लगाऊ भनेको छ। र हामीले चित्र हेर्दाखेरि के देख्यौँ? बायाँ हातमा त कुखुरा पो रहेछ। त्यसैले हामीले कुखुरामा ठिक चिन्ह लगायौँ। हो, अब हामी फेरि अर्को रमाइलो कुरा सिक्न जाँदैछौँ। एकदम रमाइलो छ।
अब हामी अगाडि बीच र पछाडि भन्ने कुरा पढ्न जाँदैछौँ र म तिमीहरूलाई एउटा कुरा सिकाउँछु, त्यो नभुल। त्यति जानेपछि तिमीले अगाडि बीच र पछाडि भन्ने कुरा जान्नेछौ। र मानौ तिमी एक ठाउँ उभियौ अथवा तिमी आफ्नो साथीहरूसँग क्लासमा त बसेका छौ अहिलेसम्म। तिम्रो अगाडितिरको साथी जुन साथीलाई तिमीले सिधा टाउकोले बस्दाखेरि अगाडि देख्छौ नि, सिधा देख्छौ नि, त्यसलाई हामीले अगाडि भन्छौँ। र तिम्रो ठ्याक्क पछाडि जुन पिठ्यु भाग छ नि, हो त्योभन्दा पछाडि अथवा हामीले आँखाले त्यसलाई सिधा बसेर देख्न सक्दैनौँ, त्यसलाई हामीले पछाडि भन्छौँ। र आयो बीचको कुरा। बीचमा त हामी स्वयं नै बसेका छौँ नि त। र अब हेरौँ, यहाँ यो चित्रमा एउटा भाले छ, एउटा हाँस छ र एउटा सानो पप्पी अथवा कुकुर छ, अर्थात् यसलाई हामीले पप्पी पनि भन्न सक्छौँ है, मायाले पप्पी भनेको। ल अब हामीले हेरौँ हाँसको अगाडि के छ। हाँसले अगाडितिर हेरिरहेको छ कि नै यतातिर? हो, ठ्याक्क जता हेरिन्छ त्यसैलाई हामीले अगाडि भन्छौँ। हाँसको अगाडि के छ? ल भन त। हाँसको अगाडि कुकुर छ। फेरि अर्को प्रश्नमा के सोधेछ? हाँसको पछाडि के छ? हाँसले त यो कुखुरालाई त अथवा भालेलाई त देख्न सक्दैन, त्यसैले हाँसको पछाडि भाले छ। र यहाँ भनेको छ सबैभन्दा अगाडि के छ। अब यो यहाँको चित्रमा हामीले भनौँला, सर किन भाले किन अगाडि भएन, किन कुकुर भन्नुभयो भनौँला। ल आफै हेर त, भालेले हाँसलाई हेरेको छ, हाँसले कुकुरलाई हेरेको छ, तर कुकुरले अगाडि अब के हेरेको छ थाहा छैन। सबैभन्दा अगाडि कुन छ? यिनीहरू आफ्नो हिँडाइको क्रममा हेर त, सबैभन्दा अगाडि कुकुर छ, त्यसैले यसको उत्तर कुकुर हुन्छ। कुकुर छ। र घ नम्बरमा सोधेको सबैभन्दा पछाडि के छ? सबैभन्दा अन्तिममा के छ हेर त, भाले छ नि, त्यसैले त्यो पनि पछाडि भयो। सबैभन्दा लास्टमा अन्तिममा भाले छ। र क्वेसनले प्रश्नले के भनेको छ? सबैभन्दा पछाडि के छ भन्यो, भाले रहेछ। र बीचमा के छ त? भाले र कुकुरको बीचमा हाँस छ, त्यसैले यसको उत्तर हाँस हुन्छ। हाँस छ। र यति भन्दै हामीले अगाडि बीच र पछाडि भन्ने हामीले बुझिसक्यौँ। अब हामी यहाँ तलको चित्रहरू हेरेर सबैभन्दा अगाडि रहेको चित्रमा ठिक लगाओस् भनेको छ। र हेरौँ त, यहाँ तिमीहरू जस्तै साना साना बालबालिकाहरू स्कुल जाँदैछन्। स्कुल यो साइडतिर छ, किनभने यो दिशामा रहेछ, किनभने सबै यतैतिर हिँडेका छन् नि। र हामीलाई प्रश्नले के भनेको छ? सबैभन्दा अगाडि रहेको चित्रमा ठिक लगाउनुहोस्। र यिनीहरूमा सबैभन्दा अगाडि को छ? हो, यो सानो भाइ छ। र यहाँ पनि सबै यतातिर हेरिरहेका छन्। र यो चित्रमा सबैभन्दा अगाडि के रहेछ? हाँस रहेछ। र अब हामीले हाँसमा टिक लाउनु पर्छ। र यहाँ हेर त, योमा के भनेको छ? यो प्रश्नमा सबैभन्दा पछाडि भनेको छ। र कमिलाहरू सबै दायाँतिर हिँडिरहेका छन्, भनेपछि सबैभन्दा पछाडि को रहेछ? यो कमिला। सबभन्दा अगाडि यो रहेछ, बीचमा यो रहेछ, त्यसपछि यो रहेछ, भनेपछि यिनी तिनटामा सबैभन्दा पछाडि कुन रहेछ? यो कमिला रहेछ। त्यसैले हामीले यसमा के गर्यौं? ठिक चिन्ह लगायौं। र अब हामी अर्को चित्र हेर्न गइरहेका छौं। र हेर त, चराहरू सबै यतातिर उडिरहेको छ नि, दायाँपट्टि सबभन्दा अगाडिको चरा यो रहेछ, बीचमा यो चरा, र सबैभन्दा पछाडि अथवा अन्तिममा कुन चरा रहेछ?
यो चरा रहेछ। र यसरी हामीले अगाडि पछाडि र बीच भन्ने कुरा सिक्यौं। अब हामी फेरि अर्को कुरा सिक्नेछौँ। र अर्को कुरा के छ? तल र माथि। र मैले पहिला नै तिमीहरूलाई भने नि, तिमीलाई मम्मीले आलु ल्याउन पठाउनु भयो र तिमीलाई जान मन नलागेर के भन्छौ? मम्मी मैले त आलु देखेकै छैन भन्छौ। अनि त्यतिकै मम्मीले के भन्नुभयो? पछाडि त्यो खाटको तल छ भन्नुभयो नि। खाट माथि भयो, खाटको तल आलु रहेछ भनेर तिमीलाई मैले सुरुमै भनेको थिएँ। कतिले त सम्झेको पनि होला यो कुरा। र अब हामी तल र माथि भन्ने कुराहरू पढ्न जाँदैछौँ र मलाई लाग्छ तिमीहरूले एकैछिनमा यो कुरा सिक्नेछौ। र अब हेर, यो चित्रमा हेरौँ त, माथि रहेकालाई ठिक लगाउनुहोस् भनेको छ। ल अब हामीले हेरौँ, यिन दुईटा चित्रहरू हेर्नेछौँ। र यहाँ हवाईजहाज उडिरहेको छ। हवाईजहाज सधैँ आकाशमा उड्छ र बस सधैँ जमिनमा गुड्छ। ल भन त यिन दुईटामा माथि को छ? सही, हवाईजहाज छ। र यो चित्र हेरेर हामीले अब त भन्न सकिहाल्छौँ माथि कुन छ? बाँदर रुखमा चढेको छ, त्यसैले माथि छ। भने यो बाघ, हामीले बाघलाई टाइगर भनेर पनि पढेका हौला कति ठाउँमा। र टाइगर भनेको पनि बाघ हो। र बाघलाई इङ्ग्लिसमा TIGER टाइगर भनिन्छ भने बाँदरलाई इङ्ग्लिसमा मङ्की भनिन्छ। र यिन दुईटामा माथि कुन छ? बाँदर छ। र अब फेरि हेर त, यहाँ हामी प्रश्नमा पढ्नुपर्छ है। पहिला प्रश्न नपढिकन ठिक लाग्यो भने के हो थाहा नै हुँदैन। यहाँ के भनेछ? तल रहेकालाई ठिक लगा भनेको छ। अब हेर त, यो मान्छे घरको छतमा छ भने यो नानी तल बाटोमा छिन्। यिन दुईटामा तल को छ? नानी छिन्। र चरा आकाशमा उडिरहेको छ। कार तल आफ्नो बाटोमा गुडिरहेको छ। र यिन दुईटामा तल कुन छ आफै भन त? स्याबास, कार छ। र अब हामी फेरि तल र माथिको अरू कुराहरू पनि पढ्न जाँदैछौँ। र यहाँ प्रश्नमा के सोधिएको छ? टेबल माथि रहेकालाई ठिक चिन्ह लगाऊ। र अब हामी हेरौँ त, यो एउटा टेबल भयो। र टेबलको तल के छ? बिरालो छ। र टेबलको माथि के छ? बोतल छ। ल भन त, टेबलको माथि के छ? बोतल छ। र क्वेसनले टेबलको माथिमा रहेकोलाई ठिक चिन्ह लगाउनुहोस् भनेको छ। त्यसैले हामीले बोतललाई लगाउनु पर्छ। ल अब फेरि हेर त, टेबलको तल बोतल छ, टेबलको माथि चरा छ। अब हामी यिन दुईटामा कोलाई ठिक लगाउनु पर्यो? चरालाई। फेरि यता बोतलमा लगाएँ, यता किन बोतलमा? यहीमा बोतलमा लगाइदिन्छु भन्नु हुँदैन है, किनभने यसमा बोतल, टेबलको तल बोतल छ। र हामी फेरि अर्को प्रश्न गर्दैछौँ। अब एकैछिनमा सकिन्छ, एकैछिनमा। कति रमाइलो हुन्छ हेर त, पढ्दाखेरि कति रमाइलो हुन्छ। हेर त, टेबलको तल के छ? कमिला, कमिलो भन्छ यसलाई। म तिमीहरूलाई कमिलो छ, कमिलोलाई तिमीले एन्ट भनेको कमिला अथवा भनेर पढेको होला। र माथि रेडियो छ। र टेबलको माथि के छ? रेडियो। र यहाँ हेर त, टेबलको तल कुखुरा छ। कुखुरालाई हामीले हेन पनि भन्छौँ। र माथि के छ? किताब छ। किताबलाई हामीले बुक भन्छौँ। र टेबलको माथि बुक भएको कारणले अथवा किताब भएको कारणले हामीले माथिकोमा ठिक लाउनु पर्छ। र यहाँ ठ्याक्कै अघि माथिकोमा ठिक लगाऊ भनेको छ, अहिले अब टेबलको तल रहेकोलाई ठिक लगाऊ भनेको छ। अब हामीले
तल रहेकोलाई ठिक्राउनु पर्छ। टेबलको तल के छ? भाले छ। ल यो चित्रमा हेर त, टेबलको माथि झोला छ, तल पेन्सिल छ। टेबलको तल के रहेछ? पेन्सिल। यहाँ हेर त, टेबलको माथि गमला छ, टेबलको तल एउटा भाँडा छ, बक्स छ। यी दुईटामा तल कुन छ? बक्स छ। र हेर त, यहाँ परेवा रहेछ एउटा टेबलको माथि र तल भाले रहेछ। यी दुईटामा तल कुन छ? भाले छ। र हामीले भालेलाई अङ्ग्रेजीमा COCK कक भन्छौँ भने परेवालाई पिजन भन्छौँ, PIGEON, पिजन भनेर भन्छौँ। पिजन भनेको के रहेछ? परेवा। र आज तिमीहरूले हेर त, तल माथि दायाँ बायाँ के पढ्दा पढ्दै तिमीहरूले इङ्ग्लिसमा पनि पढ्न सिक्यौ। कति कुरा त नजानेको पनि थियो होला, नयाँ नयाँ कुरा पढ्न सिक्यौँ। हो यस्तै मजाको पाराले पढ्नको लागि तिमीहरूले नेपाल अनलाइन स्कुलमा गएर पढ्नुपर्छ है। र अब हामी फेरि अर्को नयाँ एउटा रोचक किसिमको पढ्न जाँदैछौँ र त्यो हो टाढा र नजिक। ल आफै म तिमीहरूलाई एउटा प्रश्न सोध्छु, तिमीहरूले भन है त। तिम्रो घरदेखि नजिकको घर कसको छ? तिम्रो घरबाट नजिकको घर कसको छ तिम्रो साथीहरू मध्ये? ल भन त। मेरो घरदेखि नजिकको घर खेमराज भन्ने मित्रको छ। त्यस्तै तिम्रो घरदेखि नजिकको साथीको घर कसको छ त्यो तिमीलाई थाहा छ र त्यो तिमीले एन्सर कमेन्टमा गर्नुहोला। र टाढाको घर रोहित गुप्ताको छ मेरो। त्यस्तै तिम्रो पनि कुनै साथीको घर टाढा होला, खेल्न जानलाई हिँड्नुपर्छ होला, धेरै हिँड्नुपर्छ, त्यसैले त्यो टाढा होला। र अब हेरौँ, यहाँ प्रश्नले सोधेको छ, यहाँ एउटा केटा छन्, तिमीहरू जस्तै सानो केटा छ र अर्को सानी नानी अर्थात् केटी छिन्। र अब यहाँ क्वेसनले सोध्छ, पिङबाट को नजिक छ? ल अब हेर त, यो पिङ हो। यो पिङबाट नजिक कुन छ? केटी। यसलाई हामीले केटी भन्छौँ। र पिङबाट टाढा को छ? यिन दुईटामा को धेरै टाढा छ? हेर त, केटा टाढा छ। स्याबास। र केटीलाई हामीले गर्ल्स भनेर पढे हौँला, र केटालाई हामीले बोय भनेर पढेको हौँला। हेर त, बोय भनेको केटा रहेछ, गर्ल भनेको केटी रहेछ। र फेरि अब हामी अर्को प्रश्न गर्न गइरहेका छौँ। ल हेर त, विद्यार्थीहरूबाट घर टाढा छ कि रुख टाढा छ? ल अब आफै हेर त, यहाँदेखि रुख टाढा छ कि घर टाढा छ? ल भन त, यिन दुईजना हिँडेर कता छिटो पुग्छन्? भन त, कता छिटो पुग्छन्? यिनीहरू हिँडेर घरतिर छिटो पुग्छन् भनेपछि हामीले के बुझ्छौँ भनेपछि यिनीहरू घरको नजिक छन् भने यिनीहरू रुखको टाढा छन्। अब यहाँ प्रश्नमा सोधेको छ, विद्यार्थीहरूबाट घर टाढा छ कि रुख टाढा छ भनेको छ। ल मैले भर्खर तिमीहरूलाई बुझाएँ, यिन दुईटामा कुन टाढा रहेछ विद्यार्थीबाट? रुख। र यसको उत्तर हो रुख टाढा छ सर। स्याबास। र फेरि अब हामी अर्को प्रश्नमा जान्छौँ। र हेर त, खानाबाट कुन जनावर नजिक छ? यिनीहरू दुईटा जनावर मध्ये कसको नजिक खाना छ भनेर प्रश्नले भनेको छ। र यसो हामीले हेर्दाखेरि नै भन्छौँ नि, ओहो क्याट, बिरालोको नजिक पो खाना रहेछ भन्छौँ नि। हो, सही हो, बिरालोको अगाडि नै अथवा
नजिक खाना छ। यसको उत्तर हो बिरालो। यसरी टिक लगाइदिने। फेरि हेरौँ है, यहाँ के भन्छ, बिरालोबाट नजिक रहेकालाई ठिक चिन्ह लगाउनुहोस् भनेको छ। ल हेर त, बिरालो यहाँनिर छ, अनि यहाँनिर भाले छ, र यहाँनिर डग पप्पी अर्थात् कुकुर छ। र बिरालोको नजिक को छ ल हेर त, यहाँ बिरालो यहाँ छ, बिरालो यता फर्किरहेको छ, यता जाँदैछ। पहिलो बिरालो पुग्दा पुग्दै सुरुमा कुकुरसँग पुग्छ, त्यसपछि मात्र भालेतिर पुग्छ, भालेसम्म पुग्छ। भनेपछि बिरालोको नजिक के रहेछ, कुकुर रहेछ। त्यसैले यसलाई हामीले ठिक चिन्ह लगायौं। र नानी बाबुहरू, फेरि पनि अब हामी अर्को प्रश्न गर्न गइरहेका छौं। ल हामीले यहाँ के देख्यौं ल भन त। पहिला एउटा रुख देख्यौं, अर्को हात्ती देख्यौं, अर्को बाख्रा देख्यौं। र म तिमीहरूले फेरि अर्को प्रश्न सोध्छु है त। कतिको तिमीहरूले बुझेका रहेछौ, म तिमीहरूलाई फेरि सोध्छु। यो देखाइएको चित्रमा रुख, हात्ती र बाख्रामा सबैभन्दा अग्लो चीज के छ? सर रुख छ, सर रुख छ। स्याबास, रुख नै सबैभन्दा ठुलो छ अर्थात् अग्लो छ। र अब फेरि हामी प्रश्न पढौं है, के लेखेको छ। पहिला पढ्नुपर्छ अनि मात्र उत्तर गर्नुपर्छ। हात्तीबाट टाढा रहेकालाई ठिक लगाऊ। हात्ती यहाँनिर छ, बाख्रा यहाँनिर छ। हात्ती र बाख्रा त नजिक छ, तर क्वेसनले हामीलाई के भनेको छ, टाढा। टाढा भनेको के छ, हाम्रो रुख छ। त्यसैले हामीले यसलाई टिक लगायौं। फेरि हेर त, मन्दिरबाट नजिक रहेकोलाई ठिक लगाओस् भने। मन्दिरबाट नजिक को छ ल हेर त। यता हाम्रो बायाँ साइडमा एउटा सानी नानी उभिरहेकी छिन् नमस्ते गर्दै। दायाँ साइडमा एउटा बाबु उभिरहेको छ। र इन्भिटामा नजिक को छ त मन्दिरबाट हेर त, नानी छिन्। त्यही भएर हामीले नानीलाई ठिक लगाउनु पर्छ। र फेरि अब हामी फेरि हेर त, फेरि अर्को प्रश्नमा जाँदैछौँ। यहाँ हेर त, कति राम्रो प्रश्न छ। अब त तिमीहरूले त यो मजाले गर्छौ, खुसी खुसी तरिकाले, किनभने तिमीहरूले यो त माथि पढिसक्यौ। ल हेर प्रश्न के छ, सानो र ठुलो, अग्लो र होचो, नजिक र टाढा, तल र माथि, भित्र र बाहिरको बारेमा छलफल गरौँ भनेको छ। अब हामी चित्र हेर्छौं र यसको बारेमा छलफल गर्छौं। ल हेर त, यहाँ भरिको सबैभन्दा ठुलो जनावर के छ, भैँसी छ। भैँसीलाई हामीले बफेलो भन्छौं। र सबैभन्दा सानो के छ, कुखुरा छ। र भित्र र बाहिरको कुरा गरौँ है त। भैँसी गोठको भित्र छ, किनभनेपछि यो भित्र छ। हेर त, यता बाँधेर राखेको छ भित्र। भनेपछि बाख्राहरू, कुखुराहरू गोठको बाहिर छन्। र हेर त, अग्लो र होचोको फेरि कुरा गरौँ त। यहाँ देखिएको रुखहरू मध्ये यहाँ हेर्न सक्छौं, एउटा केराको रुख छ, यसलाई बनाना भन्छौं हामीले। र अर्को रुख छ, त्यसलाई हामीले ट्री भनौं है, TREE, ट्री, ट्री भनेको रुख। ल हेर त, केराको रुख र अर्को रुखमा कुन अग्लो छ हेर त। हामीले हेरेर भन्न सक्छौं, ट्री अथवा रुख अग्लो छ, केराको रुख होचो छ अथवा सानो छ। फेरि हामी हेरौँ त, यी मैलादेखि, यहाँ देखाइएको मैलादेखि सबैभन्दा नजिकको रुख के छ, हेर त, केराको रुख छ भने टाढाको
टाढा यो रुख छ। यो रुखलाई अहिले मानौँ ट्री भन्न छौँ है। ट्री चाहिँ यो महिलादेखि टाढा छ। अब हेरौँ, अब भित्र बाहिरको पनि भयो, सानो ठुलो पनि भयो, अग्लो हँचो पनि भयो, नजिक टाढा पनि भयो। र अब हामी तल र माथिको कुरा गर्न गइरहेका छौँ। र हेर त रुखको अथवा घरको माथि के छ हेर त, छत छ भने घरको तल के छ, जमिन छ। भनेपछि घर केमा भयो त, घर बिचमा भयो। स्याबास। र यति पढ्दा पढ्दै हामीले के बुझ्यौँ त भाइ बहिनीहरू? सानो र ठुलोको बिचमा के फरक छ, अग्लो र होचो भनेको के हो र यसमा फरक के छ, नजिक र टाढा भनेको के हो, यसमा के फरक छ, तल र माथि भनेको के हो, यसमा के फरक छ, भित्र र बाहिर भनेको के हो, यसमा के फरक छ भनेर हामीले बुझ्यौँ। र यति पढ्दाखेरि हामीलाई निश्चय पनि रमाइलो लागेको होला र हामीले धेरै कुराहरू बुझेका छौँ र बुझ्यौँ पनि होला। र यदि तिमीलाई कुनै कुरामा नबुझ्न पनि त सकिन्छ नि, पढाएपछि सबैले नै बुझ्नुपर्छ भन्ने त कतै पनि लेखेको छैन। त्यही पनि कतिले कति बुझ्छन्, कतिले कति बुझ्छन्। र यदि तिमीलाई कुनै कुरामा नबुझेको जस्तो लाग्छ भनेपछि भिडियोलाई दोहोऱ्याएर हेर्नु। दोहोऱ्याएर हेरेपछि अवश्य पनि तिमीले बुझ्नेछौ। र नजानेको कुरा चाहिँ तिमीहरूले आफ्नो बुबा मम्मीले चाहिँ भन्नुपर्छ, मम्मी मैले यो कुरा जानेन, बुबा मैले यो कुरा जानेन। अर्थात् बुबा मम्मीले पनि जान्नु भएन भनेपछि तिमीहरूले हामीलाई कमेन्ट गर्न अथवा यो दिएको नम्बरमा फोन गर्न लगाउनु पर्छ है त। र नम्बर यस्तो छ हेर त, 98 4 95 95 8 95। कतिले त नेपाली पनि राम्रोसँग पढ्न जान्दैनन् पनि, कसै त हुन्छन् नि घरमा बुवा आमाले सिकाएर इङ्ग्लिसमा पढ्ने। अब म एउटा अङ्ग्रेजीमा पनि नम्बर लेखिदिन्छु, त्यो पनि टिप है। हेर त 9849595895। कति सजिलो नम्बर छ, यो तिमीहरूले टिपेर राख है त। र तिमीहरूलाई केही प्रश्नहरू जानेको छैनौ भनेपछि तिमीहरूले यो नम्बरमा फोन गरेर सिक्न सक्छौ। अथवा फोन गर्न पनि डर लाग्छ भनेपछि तिमीले व्हाट्सएप अनि टेलिग्राममा मेसेज गरेर आफूले नजानेको कुराहरू सोध्न सक्छौ। यति भन्दै आजको मेरो गणित कक्षा 1 को पाठ 1 सकिएको छ। र मलाई आशा लाग्छ तिमीहरू आफ्नो घरमा बसेर राम्रोसँग पढ्नेछौ, एकदम खुसीसँग र स्वस्थ भएर बस्नु यस्तो समय छ है। हस्, अब म तिमीहरूसँग बिदा हुन्छु। नमस्कार भाइ बहिनीहरू।